ओए के गर्दिछस् ए केही न यार बसिराछु सुन मलाई यसो पैसा चाहिएको थियो हेर धन भएर कहिले पनि धनी हुन सकिदैन यदि तिम्रो मन सफा छ भने तिमी पुग्छ एकछिन है लो के रे पैसा दिदैन अरे 5 लाख पो त कहाँ छोड्छु त्यसै जसरी रुपैयाँ पनि उठाएर आइज अनि आइफोन किनिसिस् त यो आइफोन के जे हो र के छ केही छैन यसमा हेर धन भएर कहिले पनि धनी हुन सकिँदैन यदि तेरो मन सफा छ भने त्यसले तिमीलाई पुग्छ हेर न अहिले कलेज जाने भाडा पनि छैन त्यत्रो टाढा हिँडेर कसरी जानु पैसाको लास्ट आपत छ यार ए मलाई कलेज कुन चाहिँ टाढा छ त्यही आधी घन्टा त छ नि हिँडेर जान सक्दिनस् एकछिन है हेलो ला यार मैले त बाइक आज सर्भिसिङमा दिएको छु त तर 10 मिनट भनेर हुन्छ 10 मिनटको बाटो हिँडेर आउनुहोस् त घाममा ल ल हिँडेर त आउँदिनँ म मलाई त हिँडेर जान सक्दिनँस् भन्दै थिइस् त त्यस्तो होइन के अब 5 लाखको बाइक होइन सर्भिसिङमा दिएको छु 5 लाखको बाइकमा अब त्यतिकै हिँडेर हिँड्नु पनि भएन होइन त्यही पनि मैले 5 लाखको बाइक हो भनेर त्यो पैसाको धाक देखाउन खोजेको होइन हेर धनी कहिले पनि धन भएर हुँदैन यदि तेरो मन सफा छ भने तँलाई त्यसले पुग्छ हेर न घर भाडा पनि तिरेको छैन सहरमा घर नहुँदा त गाह्रो हुँदो रहेछ यार हेर तिमी जतिसुकै ठुलो सुनको महलमा सुते पनि नि तिम्रो यदि मन सफा छैन भने तिमीलाई कहिले मिठो निन्द्र लाग्दैन त्यो पनि हो एकछिन ल अनि मलाई त्यो सानोतिनो होटेलमा त्यस्तो होटेलमा सुत्नु कसरी निदाउनु मलाई निन्द्रा पनि लाग्दैन यार हँ मलाई जसरी भए पनि 5 स्टार होटेलको रुम चाहिँ चाहियो चाहियो कसरी निदाउनु यार त्यस्तो सानोतिनोमा बानी पनि छैन जस्तो सुकै भए पनि मलाई 5 स्टार होटेल चाहिँ चाहियो चाहियो सुत्नको लागि त्यही नै हुनु पर्यो मलाई म जतिसुकै फोनमा कुरा गरे पनि होइन दोस्त मलाई थाहा छ कि धनले कहिले पनि धनी हुन सकिँदैन यदि तिम्रो मन सफा छ भने नि त्यसले तिमीलाई पुग्छ चुप होला आबुसँग पैसा छैन कहाँ जाउँ कसो गरौँ भइरहेछ हेर दोस्त तपाईँ जतिसुकै पैसा पैसा भनेर दगुर्दै गए पनि पछि पैसा खर्च गर्ने बेला तपाईँ नै हुनु भएन भने त्यो पैसा कमाएको के अर्थ चुप मान्छेलाई पैसा नभएर कस्तो मर्नु जस्तो भइरहेछ अर्थ उपदेश दिन्छ यो 2 दिनको जिन्दगीमा मरेर लानु के छ र तपाईँ जतिसुकै धन कमाउनुहोस् मरेर लाने केही नै होइन चुप कलेजको लुगा पनि सिलाएको छैन पैसा नभएर मैले हेर हामी जन्मिँदा पनि नाङ्गै जन्मेको अब स्वर्ग जाँदा पनि नाङ्गै जान्छौँ त्यसैले तँलाई मलाई पैसा दिन सक्छ नि त्यो जीवन पैसा त म दिन्थेँ हेर दोस्त तर धन भएर कहिले पनि धनी हुन सकिँदैन यदि मन तपाईँको सफा छ भने त्यसले तपाईँलाई पुग्छ चुप चुप भयो पुग्यो मलाई पख न एक दिन म पनि टन्ने पैसा कमाउँछु होला नि हेर आपसमा नआइज दोस्त हेर तपाईँले जतिसुकै धन कमाए पनि नि मरेर लानु केही छैन स्वर्ग जाने नाङ्गै हो भयो मलाई छोड्दै गल्ती गरेछु म तेरो ठाउँमा आएँ म गएको सुन्न सुन्न धन भएर कहिले पनि धनी हुन सकिँदैन यदि तपाईँको मन सफा छ भने हाम्रो यो युट्युब च्यानल बिएससी फेल सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गरिदिनुहोस् है